काठमाडौँवासी जिन्दाबाद, महानगरपालिका मुर्दाबाद, नगर प्रहरी फिर्ता छ, नगर प्रहरी फिर्ता छ, काठमाडौँ महानगरपालिका मुर्दाबाद, स्थानीयवासी जिन्दाबाद, नगर प्रहरी फिर्ता छ। अदालत पाटनबाट न्यू रोडमा फुटपाथ विस्तारको काम अघि बढाउन बाटो खुलेसँगै काठमाडौँ महानगरपालिकाले काम अघि बढाएको हो। गत बुधबार बिहानैदेखि महानगरले न्यू रोडमा फुटपाथ विस्तारको लागि काम अघि बढाउन सुरु गरेको थियो। Thank you.
काठमाडौँको न्यू रोड क्षेत्रको फुटपाथ विस्तारको काममा स्थानीयले पुनः अवरोध गरेका छन्। काठमाडौँ महानगरपालिकाले शुक्रबार बिहान फुटपाथ विस्तारको काम सुरु गरेसँगै स्थानीय विरोधमा उत्रिएका हुन्। भएको पैसाहरू बचाउनुहोस्, तपाईँलाई पनि सिकाउनु पर्ने रहेछ। पैसाहरू बचाउनुहोस्, काठमाडौँ नगरपालिकाको बजेटहरू बचाउनुहोस्, अनि यस्तो यो भाइहरूको गाउँहरूमा 4-5 लाखको बजेटहरू पुऱ्याइदिनुहोस्। भिडलाई नियन्त्रण गर्नको लागि शुक्रबार बिहान न्यू रोडमा नेपाल प्रहरी, नगर प्रहरी लगायतका सुरक्षाकर्मी तैनात गरिएको छ। सम्मान गर्छौँ, तर नगरपालिकामा अस्ति एउटा के मिस यो स्ट्यान्डिङ भ्यायो भने जसलाई जुन ठाउँमा मन लाग्छ गर्न दिने, मन लाग्न नगर्ने भनेको छ। त्यसैले हिजो हामीले 24 वटामा हुँदा हामीले हस्तक्षेप गर्न गएनौँ, किनभने उहाँको वडाहरूलाई मनपर्छ, त्यहाँको झन्डालाई मनपर्छ, हामीलाई मात्रै किन टाउको दुखाए। 24 वटाबाट भइसकेपछि आज 22 वटामा पनि गर्ने भनेर आयो। आएपछि हामीले थाहा पायो हाम्रो 22 वटाका स्थानीयवासी वडा अध्यक्षको नेतृत्व, चिनकाजीको नेतृत्वमा हामीले विरोध गऱ्यौँ। हाम्रो लागि चिनकाजी मेयर जस्तै हो, मेयर ब्यारेन साहब है, हाम्रो लागि चिनकाजी मेयर हो। मेयरको कुरा सुनेर हामी हाम्रो यहाँ रैठानेहरूको व्यापार व्यवसायहरू नष्ट हुन्छ यो फुटपाथ ठुलो भएपछि, हामीलाई लाग्छ त्यो कुरा। उच्च अदालतले फुटपाथ विस्तारको बाटो खोलिदिएपछि महानगरपालिकाले बुधबारदेखि पुनः काम सुरु गरेको थियो। स्थानीय यसैको विरोधमा उत्रिएका हुन्। यसअघि न्यू रोडमा फुटपाथ विस्तारलाई लिएर सडक डिभिजन कार्यालय र महानगरबीच चर्को विवाद भएको थियो। महानगरले कालो पत्र काटेर फुटपाथ विस्तारको काम सुरु गरिसकेको थियो, तर अनुमति नलिइकन फुटपाथ बढाउन लागेको भन्दै फुटपाथ विस्तारमा रोक लगाएको थियो। महानगरले काटेको सडक समेत सडक डिभिजनले पुरेर पिच गरेको थियो। सडक डिभिजन कार्यालयको हस्तक्षेपको विरोधमा महानगरपालिकाले उच्च अदालत पाटनमा रिट दिएको थियो।
सो रिटमा सुनवाई गर्दै उच्च अदालतले शहरी सडक स्थानीय तह मातहतमा रहने भन्दै न्यू रोडमा फुटपाथ विस्तारको काम नरोक्न अन्तरिम आदेश दिएको थियो। चौबिसवटामा फुटपाथ विस्तार गर्ने क्रममा 22वटासम्म डोजरले सडकपेटी भत्काउँदै पुगेको हुनाले 22वटाका स्थानीयवासीहरू चिनीकाजीसहित सडकमा उत्रिएका हुन्। तपाईँहरू बाटो बस्नु छैन, वडावाडी सिक्यो हुनुहुन्छ, मेयर हुनुहुन्छ, सँगै बाटो बस्नु के अरे कुरा गर्नु। तपाईँ जनताको माझमा आउनु पऱ्यो, वडावाडी सँगै बस्नु पऱ्यो, हामी के गर्नु नि, हामी थाहा हुनु पऱ्यो हामी सबैलाई, हो कि भन्नु, केही थाहा नहुनु खायौँ ल्याम भट्काउनै पऱ्यो मात्रै पऱ्यो।